एकाडेमिक मान्छे विश्वविद्यालय चलाउने मान्छे भनन् के त्यो के सामान्य के भन्छन् पुरातन ढङ्गकै भयो क्या पढाउने त्यो काठमाडौँ युनिभर्सिटी जस्तो थोरै विद्यार्थी भएको पुरै पैसामा पढ्ने त्यति धनी विश्वविद्यालय त त्यति सामान्य इनिसिएसन लिन नसकिने हाम्रो देश होइन चाहे नहुने कुरा थिएनन् कि चाहे नहुने कुरा थिएन संसारभरि ठुला ठुला रिसर्च विश्वविद्यालयमा भन्छन् संसारभरि ठुलो यी सबै संसार ठुला भ्याक्सिन उत्पादन गरेर यिनै विश्वविद्यालयका ठुला ठुला विश्वविद्यालयको प्रडक्ट होइन र आखिर त हो नि हो के अब यो गरे हो चाहे हुन्छ है यो हाम्रो तरिका नभएर ल हेर है यता त कुनै ठुलो कुरा थिएन तर त्यही त्यसको लागि हाम्रोमा सबैभन्दा ठुलो कुरो दृष्टिकोण दूरदर्शिता कसै पनि छैन कि तिमीसँग छ न मसँग छ न हामीलाई लिड गर्ने मान्छे छ न हाम्रो शिक्षा क्षेत्र छ न हाम्रो स्वास्थ्य क्षेत्रमा छ न हाम्रो रोजगारको क्षेत्रमा छ न हाम्रो वैदेशिक कहीँ कतै हाम्रो के भन्छ त्यसलाई स्पष्ट दृष्टिकोण हुन्छ नि 50 वर्षपछि कस्तो होला कथा जस्तो भयो नि त 100 वर्ष अगाडि युरोपमा बनाएका घर बाटा नाला रेलमार्ग आएसम्म पनि मान्छेलाई सफिसियन्ट हिँड्न डुल्न गर्न त्यसै बनाएका संरचना के आखिर भिजन कुरा कि हाम्रा त्यस्तो केही नै हाम्रा हेर न वर्ष वर्षमा पिच बढाइन्छन् वर्ष वर्ष नाला बढाइन्छन् हामी दृष्टिकोणै छैन कि हाम्रो त्यस्तै छ यो त्यो दुःख पाइयो हामी सबैले ल हेर है यो क्वेसन हेर त यो क्वेसन जाँचमा तिमीलाई यो क्वेसन त आएको छैन तर यो क्वेसन चाहिँ पर्फेक्ट स्क्वायर बनाउने क्वेसन हो पर्फेक्ट स्क्वायर बनाउन भनेर हुन्छ कि इक्जाम्पल भनेर चाहिँ पर्फेक्ट स्क्वायर बनाउने क्वेसन हो यो पर्फेक्ट स्क्वायर बनाउने फर्मुला के प्रयोग गरे लिडिङ लाइन हेरेको होइन सुरुको स्टेप जाने भने सकिँदैदेखि सहिलो है 3 के भएर मिल्छ होला 3 कसरी आउँछ होला 1 1 यसरी राखेँ ल 1 1 1 1 to 1 1 1 to 1 1 1 to 1 plus 1 plus 1 3 यदि बुझ्यौ यो गरेको बुझ्यौ यो स्टेप बुझिएन बुझ्यौ पर्फेक्ट पढ्क नि यो 1 ले 1 लाई गुणा गर्दा कति हुन्छ यो 1 ले 1 लाई कति हुन्छ यो 1 ले 1 लाई कति हुन्छ गुणा गर्दाखेरि बुझ्यौ 3 आ गया ना बुझ्यो डिटरमिनेन्ट अफ पर्फेक्ट स्क्वायर पढेको होइन तिमीहरु पढ्ने मलाई कहाँ आएर हो पर्फेक्ट स्क्वायर क्वेशन पढेको हो कि हैन हो अनि ल हेर अब यसपछि न के पढेको अरे अब न के रिजल्ट राखियो भने रिजल्टमा 1 ले के लाई मल्टिप्लाई गर्दा 1 ले के लाई मल्टिप्लाई गर्दा 1 ले गर्दाखेरि के आउनु पर्यो हाम्रो आउनु पर्यो के आउनु पर्यो a plus b plus c तने नम्बरहरु के आउनु पर्यो हेर्नु यसलाई हो नि त यसलाई हेरेको a b c तीनटै आउनु पर्यो हैन a राखे 1 into a कति हुन्छ a b राखे 1 into b कति हुन्छ b यहाँ के राखे c राखे 1 into c कति हुन्छ a plus b plus c कुरा बुझ्यौ हजुर सर अब भन तेस्रोमा के राख्छ ल भन्नु अब a square b square c square a square b square c square 1 into a square अब मिलेन अब त्यो यतातिर के राख्ने a सोच्नु पर्यो नि b c नै राख्ने यता के राख्ने a square b square c square राख्ने अब गर्न सक्दैनौ सार यति गर्छ के गर्छौ अब यति गर्छ त सजिलो भयो न 1a square 1b b square 1c square को होल स्क्वायर सर बुझिन्छ होला अब के गर्ने अरे 1 लाई 0 बनाउने एप्लाइङ c2 tends to c2 minus c1 c3 tends to c3 minus c1 अनि एक्सप्लेन गर्ने थाहै छैन भन त थाहै छैन कुरा बुझ्यौ हैन ल यति गर्न सक्छौ सक्दैनौ ल सारा ल यो क्वेशन असक्छौ नि गर्नु योबाट यो स्टेप योबाट पहिलो स्टेप सम्म जाने त भइहाल्यो ल सारा ल
म सबै क्वेसन गरिदिन्छु डिटरमिनेन्ट साह्रो मेर्दिएँ मैले त्यस्तै क्वेसन y स्क्वायर z स्क्वायर yz y प्लस z z स्क्वायर x स्क्वायर zx z प्लस x x स्क्वायर y स्क्वायर xy x प्लस y बराबर 0 ल यो क्वेसनमा के गर्छौ होला भन यो क्वेसनमा सबभन्दा पहिला के गर्छौ यो क्वेसनलाई यसरी ब्रेक गर पहिला सबभन्दा पहिला है ब्रेक गर्ने खालको क्वेसन है y स्क्वायर z स्क्वायर x स्क्वायर y स्क्वायर yz zx xy yzx ब्रेक गरेपछि डिटरमिनेन्टलाई यसरी yz zx xy zxy चाहिँ ब्रेक गरेको बुझौ बुझियो सर बुझियो अब कसरी सल्भिङ गर्छौ कमन लिने होला सर सजिलो छ है पछाडि सक्छौ है अब गर्न कसरी गर्छौ अब अब y स्क्वायर z स्क्वायर भएन यसै कमन लियो नि भने यसरी गर्न सक्छौ अब के सक्दैनौ यसरी गरे पनि यसलाई अलिक छोटो तरिका यसरी हुँदो रहेछ कि यसलाई y स्क्वायर z स्क्वायर yz y प्लस z भनेको x प्लस y प्लस z माइनस कति दिन्छ भन त कति दिन्छ माइनस माइनस x आफै गर यो z स्क्वायर x स्क्वायर जसरी गर्नु zx अलिकति आइडिया आफै आइरहनु पर्यो x प्लस y प्लस z माइनस कति दिन्छ नि x प्लस y प्लस z माइनस y x स्क्वायर y स्क्वायर xy x प्लस y प्लस z माइनस z अब ब्रेक गर क्या यसरी यो टुक्रा एउटा अनि यो एउटा टुक्रा अनि ब्रेक गरेर क्या ठ्याक्क मिल्छ झन् सजिलो मिल्छ ल कसरी गरे पनि मिल्छ ल यति मेरो काम गर्ने तरिका सिकाउने मात्रै हो कि मैले त इन्टरनेटमा सबै कुरो भइरहेछ ल अब क्वेसन त्यस्तै अरू त
A square plus 1 AB अब के गर्छ ल भन्नु त के गर्छौ यसलाई पहिला आइडिया के लाउँछ होला के लाउने होला राइटमा के चाहिएको छ राइटमा के चाहिएको छ ए स्क्वायर बी स्क्वायर सी स्क्वायर डी स्क्वायर 1 चाहिएको छ मैले यस्तो आइडिया लाएँ एबिसिडी बाई एबिसिडी सबै राइट साइडमा ए स्क्वायर बी स्क्वायर चाहिएको छ नि त सिडी डिए डिबी डिसी डी स्क्वायर प्लस 1 यति कुरा बुझौ के नौलो कुरा भयो है अब हामीलाई ए स्क्वायर बी स्क्वायर सी स्क्वायर डी स्क्वायर चाहिन्छ कसरी बनाउँछ ल भन त कसरी यसो आइडिया ला भने त हो नि यसले मल्टिप्लाई गरेर रो कोलमलाई यति गेस हान्ने हो कि ल मैले केलाई गरेर ठिक होला यसले रोलाई ठिक होला कि कोलममा ठिक होला ल भन रोलाई ठिक होला कि कोलममा ठिक होला ल भन जसरी गर्ने हुन्छ जसरी गर्दा हुन्छ होला भित्रै जसरी ए ए ए छ जसरी गरे नि हुन्छ होला रोलाई गरे ल ए स्क्वायर बी त्यस्तो के जान्छ होइन ए ए ए सबै ए स्क्वायर स्क्वायर भन्छ त्यो हेर्नु पऱ्यो कि ए स्क्वायर सी ए स्क्वायर डी एक मिनट है हेलो सर नमस्कार हजुर म क्याम्पसतिर सर भन्नु न क्लासमै हो सर त्यसो भयो कि थिएन भन्नुहोस् होइन म हाम्रो अनलाइन क्लास हो सर हजुर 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 अब मैले
गर्न सक्छौ दोस्रो रोलाई b ले मल्टिप्लाई गर दोस्रो रोलाई b ले मल्टिप्लाई गर b स्क्वायर a b स्क्वायर प्लस 1 b स्क्वायर c b स्क्वायर d c स्क्वायर a c स्क्वायर b c स्क्वायर प्लस 1 c स्क्वायर d d स्क्वायर a d स्क्वायर b d स्क्वायर c d स्क्वायर प्लस 1 यति कुरा बुझ्यौ बुझ्यौ बुझ्यो सर कमन सम्म लिने केटाको चाहिँ पार्न सकिहाल्छ सक्दैन यो त दुनियाँ धेरै जानिन्छ यो के नै छ र कमन लियोहरू गर्छु सिभी लेभल नगरे कसले गर्ने यो फेरि होइन केटा ए यो केटा यति अस्ति तिमीहरूले डिटर्मिनेन्ट अब के छ कुन बाँकी वन ए स्क्वायर ए क्यूब प्लस बी सी अहिले चाहिँ समान रहेछ है 1b स्क्वायर b क्यूब प्लस cd 1c स्क्वायर c क्यूब प्लस dab 1d स्क्वायर d क्यूब प्लस abc ल यसलाई सुरुमा के गर्छ भन सुरुमा के गर्छ यसलाई सुरुमा के गर्छौ सुरुमा के गर्छ भन त ब्रेक गर्छ बुझ्यौ कुरा चाहिँ ब्रेक गरेको बुझ्यौ बुझ्यो सर अब के गर्छौ अब प्लस भयो अनि यसलाई यस्तै गर्छौ एबिसिडीले मल्टिप्लाई गर्छ एबिसिडी बाई एबिसिडी गर्छ होइन त्यतिर अनि फर्स्ट रोलाई एले मल्टिप्लाई गर सेकेन्डलाई बीले थर्डलाई सीले अर्कोलाई डीले ए स्क्वायर ए क्यूब यो के हुन्छ ए स्क्वायर ए क्यूब एबिसिडी हुन्छ बुझ्यौ एले मल्टिप्लाई गरेपछि बुझ्यौ एले मल्टिप्लाई गरेपछि सबैमा एबिसिडी कमन आउँछ अनि यस्तो बाँकी हुन्छ कि ए स्क्वायर ए क्यूब 1 यसमा टेली गरेर त यसलाई 1 ए स्क्वायर ए क्यूब ए स्क्वायर ए क्यूब अनि कोलम इन्टरचेन्ज गरेपछि प्लस माइनस गर्दाखेरि माइनस माइनस सब क्यान्सल हुन्छ त्यति कुरा कमनले गरौँ सक्छु गर्न सक्छौ सकिन्छ सर ल भाइ यो कोर्स मैले बनाउँदै एकदम थोरै छ 15 नम्बर मात्रै हो 15 नम्बर हुनु कि कुनै च्याप्टर गाह्रो लाग्ने भएर म त्यो रिपिट गरिदिन्छु ल भन्नु त्यस्तो समस्या छ भने सिआर छ के अरे हाम्रो भिसिआर के अरे हाम्रो के अरे भिसिआर हाम्रो फ्रेन्च कट बिर्सेँ अग्रहरी के